लुम्बिनी टिभी एचडी। आदरणीय दर्शक महानुभाव नमस्कार। नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो विशेष कार्यक्रम समय चक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, आज हामीले राष्ट्रियता, राष्ट्रवाद र संसदमा प्रयोग गर्ने भाषा र समग्र यी विषयहरूमा कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मधेस मामिलाका विज्ञ डाक्टर राजेश ऐराज। कार्यक्रममा मधेस मामिलाका विज्ञ हुनुहुन्छ जो मधेस आन्दोलनका सन्दर्भमा विद्यावारिधि समेत गर्नुभएको छ। एउटा लामो समयदेखि राजनीतिक क्षेत्रको विश्लेषकको रूपमा समेत हुनुहुन्छ डाक्टर राजेश ऐराज। हामी उहाँलाई यो कार्यक्रममा आमन्त्रण गरेका छौँ, यहाँहरूलाई जानकारी गराउनेछौँ, उहाँसँग हामी छलफल गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, अब आजको त्यो कार्यक्रमतर्फ लागौँ। हेलो डाक्टर साहब। हजुर हजुर। डाक्टर राजेश ऐराज जी नमस्कार। नमस्कार। अनि के छ, आराम हुनुहुन्छ? ठिकै छु। ठिकै हुनुहुन्छ। विशेष गरेर यहाँ लामो समयदेखि राजनीतिक विश्लेषकको रूपमा परिचित पनि हुनुहुन्छ। आम दर्शक महानुभावहरू, यहाँका पाठकहरूले पनि मधेस आन्दोलनदेखि लिएर नेपालको समग्र राजनीति, राष्ट्रियता र राष्ट्रवादका विषयमा यहाँबाट धेरै जान्ने बुझ्ने अवसर प्राप्त गरेका छन्। आज हामी यी विषयमा कुरा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म पहिलो प्रश्न गर्न चाहन्छु, अहिले सबैभन्दा बढी चर्चाको विषय रहेको, म धेरै भूमिका नबाँधिकन अहिले धेरै चर्चाको विषयमा रहेको नेपालको महत्त्वपूर्ण एउटा अङ्ग प्रतिनिधि सभा व्यवस्थापिका भित्र प्रयोग भएको हिन्दी भाषा, यो कसरी त्यो घुस्यो होला, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। यो बारेमा हाम्रा दर्शकहरू जान्न इच्छुक हुनुहुन्छ। यसका पछाडि दुईटा कुरा छ, हेर्नुहोस्। पहिलो कुरा त एउटा भ्रम कि हिन्दी बोलेर भारतसँग नजिक भइन्छ र अरू भाषा बोल्दा टाढा भइन्छ भन्ने खालको भ्रम हाम्रा केही मान्यजीहरूमा छ। दोस्रो कुरो चाहिँ के हो भने, म अरूभन्दा पृथक हो, अरूभन्दा फरक हो र मैले अरूले स्थापित गर्न लागेको लाइनभन्दा फरक लाइन स्थापित गर्न खोज सके भने यसले भविष्यमा मलाई कुनै न कुनै रूपबाट पे ब्याक हुन्छ भन्ने खालको एउटा सोच, यो दुइटै काम गर्दैछ। जबकि कानुनी रूपबाट, व्यवहारिक रूपबाट, सामाजिक रूपबाट र मुलुकको आवश्यकतालाई ध्यानमा राख्ने हो भने यो चाहिँ राम्रो कुरो होइन। नेपालको अहिलेको संविधानले नेपाली भाषा बाहेक अरू भाषा बोल्ने कानुनी अधिकार मान्यजीहरूलाई छैन। मान्यजी भनेको व्यक्ति होइन, उहाँ एउटा निश्चित क्षेत्रको प्रतिनिधि हो, जनप्रतिनिधि हो। उहाँ चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँ चाहिँ। त्यही भएर उहाँले आफ्नो क्षेत्रको भाषालाई भन्दा पनि अथवा नेपाली भाषालाई भन्दा पनि उहाँले कुनै अमुक भाषा मात्र बोलेर संसदको समय खर्च गर्ने, संसदका अनावश्यक विवादहरू उठाएर मुलुकको अहिले विषम परिस्थितिमा यो असुहाउँदो र समय सापेक्ष नदेखिने कुराहरू उठाइदिएर संसदको ध्यान मोड्ने कामहरू गरिएको छ। यो समय सान्दर्भिक पनि छैन र कानुनी रूपबाट यो राम्रो पनि होइन। संसदमा जुनसुकै भाषा बोल्न पाइन्छ, तर त्यो भाषा संविधानले सूचीकृत गरेको हुनुपर्छ। संविधानले त्यसलाई आदेश संविधानले भनेको हुनुपर्छ कि तपाईँले यो भाषा बोल्न पाउनुहुन्छ भनेर। जबकि हाम्रो नेपालको संविधानले संविधानको 7 हैन, 7 के भनेको छ भने प्रदेश स्तरमा तपाईँले नेपाली बाहेक अरू भाषा बोल्न पाउनुहुन्छ। तर 7 चाहिँ प्रष्ट भाषामा के भनेको छ भने कामकाजीको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा मात्रै हो। संसद भनेको सरकारी निकाय हो। त्यही भएर उहाँहरूले जनताको बिचमा के बोल्नुहुन्छ त्यो सरकारको विषय भएन, बाहिर अन्तर्वार्तामा के बोल्नुहुन्छ त्यो सरकारको विषय भएन। तर संसदभित्र उहाँहरूले नेपाली बाहेक अरू भाषा बोल्न नहुने हो। तर अराजकता नै राजनीतिक आधार हो भनेर मानसिकता बोकिसकेपछि जतिखेर जहाँ जे बोलिदिँदा पनि भयो। र मलाई आफूलाई के लाग्छ भने
यदि संसदहरूले नै संविधान नमानिदिने हो, यदि सांसदहरूले नै संविधानको के अरे अध्ययन नगरिदिने हो, यदि उहाँहरूले नै संविधानको पालना नगरिदिने हो भने बाँकी पक्षहरू त्यसपछिका के अरे कार्यकर्ता जनताहरूले यो कानुनलाई संविधानलाई कसरी स्वीकार्ने त? यसको मतलब डाक्टर साहब एउटा प्रसङ्ग यहाँले कोट्याउनु भयो। हिन्दी मात्रै होइन, यहाँले भने अनुसार त हिन्दी मात्रै होइन, सदनमा बोलिने नेपाली देवनागरी लिपिको भाषा बाहेक भनेको नेपाली भाषा बाहेक अरू भाषा बोल्नु नेपालको संविधान विपरीत हुन जान्छ। संविधानमै यो कुरा लेखेको छ। संविधानको भाग 1 को 7 मा सरकारी कामकाजको भाषामा चाहिँ के लेखेको छ भने देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर संविधानले भनिसकेपछि अब त्यो पालन नगर्नु भनेको एउटा कुरा। त्यो सँगसँगै फेरि अर्को पक्ष के छ भने सभामुखले पाएको पद उहाँको क्षमताले पनि अर्थ राख्छ है। यसको मतलब सभामुखले यसलाई रुलिङ गर्न सक्नु भएन मात्रै गल्तीमा हेर्दिन। सभामुखले पनि यो विषयलाई लिएर कारबाही अगाडि बढाउन नसक्नु, यो विषयमा मौन बस्नु, यो विषय ठिक हो भनेर स्वीकारोक्ति राख्नु अथवा अरू पनि पात्रलाई त्यही विषयमा छलफल गर्ने समय दिनु, यो भनेको सभामुख पनि सक्षम छैन भन्ने कुरा देखिन्छ। यसको मतलब नेपालको संसदमा त केही वर्ष यता पछिल्ला केही वर्ष यता विभिन्न भाषाहरू प्रयोग भइरहेथे, यो गरिनु चाहिँ नेपालको कानुन नेपालको संविधान विपरीत थियो। संविधानले त्यो दायरा दिँदैन। भावना एउटा कुरा हो, कानुन अर्को कुरा हो। त्यही भएर कानुनको कुरा गर्ने हो, संविधानको कुरा गर्ने हो भने संघीय संसदमा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा तपाईको नेपाली भाषा बाहेक अरू भाषा बोल्ने अनुमति हाम्रो संविधानले दिँदैन। म यहाँलाई यो जोड्न चाहन्छु। यहाँले अलिकति कुरा चाहिँ सुरुमै प्रसङ्ग के कोट्याउनु भएको छ भने भारतसँग नजिकिनका लागि हिन्दी भाषा प्रयोग गरिएको छ भनेर भन्नुभएको छ। के बाध्यता आइलाग्यो कि उहाँ मान्यज्यूहरूलाई भारतसँग नजिकिनु पर्ने, नेपालका मान्यहरू भारतसँग नजिकिनु पर्ने के बाध्यता आइलाग्यो होला? मैले भारतसँग नजिकिनको लागि यो भाषा प्रयोग गरेको भनिनँ। मैले के भने हिन्दी बोल्दैमा भारत रिझाउँछ, हिन्दी बोल्दैमा भारतले नजिकको अनुभूति गर्छ भन्ने खालको मानसिकता चाहिँ उहाँहरूमा हुन सक्छ भनेको। यो मानसिकताको अर्थ के हो? अलिकति प्रश्न पार्दिनु न। मान्यजीहरू संसदमा हिन्दी बोल्दै हुनुहुन्छ, त्यसमध्ये अधिकांश मान्यजीहरू घरमा नेपाली बोल्नुहुन्छ र छोराछोरीलाई अङ्ग्रेजी स्कुलमा पढाउनुहुन्छ। कतिपयका छोराछोरी त नेपाल बाहिरै छ, अमेरिकातिर छ, कतिपयका छोराछोरीहरू तपाईँको युएस के अरे अस्ट्रेलियातिर छ। त्यही भएर घरमा नेपाली बोल्ने र संसदमा हिन्दी बोलेर मान्छेको ध्यान तान्ने, संसदको समय व्यर्थ गर्ने, उहाँहरूले के बुझिदिनुपर्छ भने उहाँहरूले पाउनु भएको तलब नेपालभरिको जनताको कर हो, नेपालभरिको जनताको आस्था हो। संसद भनेको नेपालीको शिर हो, त्यो झुक्किनु हुँदैन, त्यो बिग्रिनु हुँदैन। त्यहाँ चाहिँ अनावश्यक विवाद भएर त्यो समय खर्चिनु हुँदैन। अहिलेको समय त वास्तवमा के थियो भने संसदभित्र छलफल हुनुपर्ने विषयहरू कालापानी लिपुलेखका विषयहरू थिए, कोरोनाको विषयहरू थिए, बेरोजगारीका विषयहरू थिए, यो लकडाउनमा महिला हिंसा बढ्दै गएको छ त्योलाई न्यूनीकरण गर्नेका विषयहरू थिए, बोर्डरमा आएर बसेका नेपालीहरू र विदेशमा विभिन्न खालबाट बन्धक भएर बस्नु परेका नेपालीहरूको विषयहरू थिए, कारागारभित्र साना साना मुद्दामा कारागारभित्र थुनिराखेको र यो कोरोनाको महामारीलाई तिनीहरूलाई आम माफी दिए पनि हुने त्यस्ता खालका विषयहरू थिए, शिक्षाका विषयहरू थिए, विद्यालय र पठन पाठन बन्द भएको छ त्यो विषयहरू थिए, साना र मझौला व्यापारीहरूलाई कर छुट दिनुपर्छ भन्ने जस्ता विषयहरू थिए, हरेक नेपालीलाई कोरोनाको इन्सुरेन्स कसरी गर्न सकिन्छ त्यो विषयहरू थिए, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सफाइकर्मीहरूलाई अनि अधिकतम गारन्टी कसरी गर्न सकिन्छ ती विषयहरू थिए। यति राम्रा राम्रा विषयहरू हुँदाहुँदै संसदको समय बेफाकको विषयमा खर्च गर्नुपर्ने त देशप्रतिको राम्रो नियत त देखिएन। यसको मतलब यहाँ विषय अन्तर गर्नका लागि यो काम भइरहेको छ भन्न खोज्नु भएको। अहिले महत्त्वपूर्ण विषय संविधान संशोधनको विषय सदनमा प्रवेश गरिरहेको विषय पनि छ।
यो विषयलाई अन्तर गर्नका लागि, गोलमटोल गर्नका लागि यो काम भइरहेको छ भनेर बुझ्न सकिन्छ। परिणामै देखियो नि। अब त बुझ्ने भन्दा पनि त्यही परिणाम देखियो। एउटाले अर्कोलाई छिटाकसी गरिराख्दा राष्ट्रिय सरकारका विषयहरू, आम जनताका विषयहरू, यदि 70 दिन 75 दिन लकडाउन हुँदाखेरि साना र मझौला व्यापारीहरूको के स्थिति भएको छ? मान्छेले खान पाएको छैन, मान्छेलाई यति धेरै गाह्रो भइराखेको छ, घर भाडाको समस्या भइराखेको छ, व्यापार छैन, हैन? मान्छे कसरी बाँच्ने, बैंकको ऋण कसरी तिर्ने, कर कसरी तिर्ने, यति धेरै विपदहरू आइराखेको छ। मानसिक रोगीहरू बढिराखेका छन्, आत्महत्याका दरहरू बढिराखेको छ, महिला हिंसाहरू चरम सीमामा पुगिराखेको छ। यो भन्दा पनि बढी महत्त्वपूर्ण विषय थियो त यो संसदमा उठाइएका कुराहरू। यहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ नेपाल अब 2वटा सदन भनेको 2वटा निर्वाचनपछि फिजी बन्ने खतरा छ भनेको प्रसङ्ग अङ्गीकृत नागरिकता भएकाहरूलाई सदनमा भित्रियो भने यहाँले यो त्यहाँ प्रयोग भएको हिन्दी भाषा र यो विषयलाई कहीँ कतै जोड्न खोज्नु भएको हो? नेपाल अब यो अवस्थामा छ, नेपाल अब फिजी बन्ने खतरामा छ भनेर यहाँले कसरी विश्लेषण गर्नुभयो? मैले धेरै पहिलादेखि 3टा कुरा भन्दै आएको छु। एउटा कुरा, राजनीति देश र जनताका लागि हुनुपर्छ, जनताको नाममा वा जनतासँग हुने होइन, जनताका लागि हुनुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरो, नागरिकताका सवालमा राज्य निर्मम हुनुपर्छ, दोस्रो कुरो। तेस्रो चाहिँ सीमा समस्याहरू रहनु हुँदैन। सीमा जति प्रष्ट हुन्छ सम्बन्ध त्यति स्वस्थ हुन्छ। त्यही भएर हाम्रो दुवै छिमेकीसँग कुनै पनि कारणले सीमा विवाद बस्नु बाँकी राख्नु भएन, त्यो समाधान हुनु पर्यो भन्ने कुरा म उठाउँदै आएको। र यो मैले उठाउँदै आएका कुराहरू, अङ्गीकृत नागरिकताका कुराहरू, नागरिकताले अधिकार, कुन नागरिकलाई कस्तो खालको अधिकार दिने भन्ने कुराहरूमा अहिले चाहिँ संजोगले गङ्गाजीले चाहिँ अङ्गीकृत नागरिकहरूले यसरी गर्यो उसरी गर्यो भने उठाउनु भयो। तर मैले यो पहिलेदेखि नै उठाउँदै आएको कुरा के हो भने नेपाल जस्तो सानो मुलुक जहाँ चाहिँ विभिन्न खालका अभावहरू छ, जहाँ हामीले धनियाँको पातदेखि लिएर हामीले खुट्टामा लगाउने चप्पलसम्म, एउटा सानो सियोदेखि लिएर साइकलसम्म हामीले उत्पादन गर्न नसकेको अवस्थामा यहाँ चाहिँ नागरिकता जस्तो कुराहरू, त्यो चाहिँ मन्दिरको प्रसाद जस्तो बाँड्दै हिँड्ने होइन, त्यो बिक्री वितरण गर्दै हिँड्ने होइन, त्यो जथाभावी दिँदै हिँड्ने होइन। यदि यसरी जथाभावी दिन थाल्ने हो, अराजक रूपबाट बाँड्न थाल्ने हो, यो चाहिँ जो अभाव के अरे विभिन्न खालको स्वार्थका कारण, दबावका कारण नागरिकता दिन थाल्ने हो भने यो अङ्गीकृत नागरिकहरू आजै को भोलिको पर्सि जसरी देशमा एउटा एक खालको त्यो प्रभाव बढाउन थाल्छ, त्यो चाहिँ ममत्व बिनाको प्रभाव हुन्छ। हेर्नुहोस्, वंशजलाई जुन खालको ममत्व हुन्छ त्यो अङ्गीकृतलाई हुन सक्दैन। त्यही अङ्गीकृत नागरिकलाई सबै खालका के अरे वातावरण दिउँ, उहाँको कानुनी अधिकारहरू, व्यापारिक अधिकारहरू, जीवनका आधारहरू, सबै खालका सुविधाहरू दिउँ। तर राजनीतिक अधिकार चाहिँ अलि दिन वञ्चित गरौँ है, 10 वर्ष 15 वर्ष 20 वर्ष वञ्चित गरौँ। जब हाम्रो मुलुक आफ्नो खुट्टामा उभिसक्छ, जब हामी नुनदेखि सुनसम्म आफैले उत्पादन गर्न सक्छौँ, जब हामी आफ्नो खाद्यान्नबाट आफू टिक्न सक्छौँ, जब हामीले बाँच्नको लागि, खानको लागि, हिँड्नको लागि हामीले दाता खोजिराख्नु अवस्थाको अन्त्य हुन्छ, त्यसपछि थप नयाँ कुराहरू विचार गर्न सकिन्छ नि। यहाँले भन्नुभएको नागरिकता मन्दिरको प्रसाद जस्तो बाँड्ने विषय होइन भनेर महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ। तर हाम्रो मानसिकता नेपालमा हुँदै आएको चर्चा परिचर्चा के हो भने एक थरीले मधेसका नागरिकहरूलाई भारतीय देख्ने र एक थरीले चाहिँ मधेसका नागरिकका नाममा भारतीयहरूलाई नागरिकता दिलाउने काममा लागेका कारण यसको यो खालको समस्या छ नि, यसको व्यवस्थापन कसरी गर्न सकिएला? हेर्नुहोस्, नागरिकता पैसासँग सम्बन्धित कुरा हो, किनभने नागरिकता दिने हाकिम साहब त मधेसी हुँदैन हैन। नागरिकतामा हस्ताक्षर गर्ने हाकिम साहबहरू त मधेसी नभएका कारणले उनीहरूले राष्ट्रियतालाई पैसासँग साट्नुहुन्छ, राष्ट्रियतालाई अरू स्वार्थसँग साट्नुहुन्छ। त्यही भएर नागरिकता दिने पात्रहरूलाई आजीवन श्रम कैद गर्न थाल्ने हो भने, जसले नागरिकता दिन्छ उसको सबै सम्पत्ति राष्ट्रियकरण गर्न थाल्ने हो भने, दोहोरो नागरिकता बोकेका मान्छेहरूको सम्पत्ति राष्ट्रियकरण गर्न थाल्ने हो भने, नागरिकता गलत मान्छेलाई नागरिकता दिलाउन सघाउने मान्छेहरूलाई श्रम कैद दिन थाल्ने हो भने नागरिकता वितरण गर्ने काम बन्द हुन्छ। र अर्को कुरा के पनि प्रश्न जरुरी छ भने नागरिकताका हल्ला मधेसमा जति छ त्यसको 100औं गुणा बढी
पहाडतिर हिमालतिर नागरिकता वितरण भएको छ। यही काठमाडौँमा तपाईँ हेर्नुभयो भने तिब्बतका धेरै मान्छेहरू नेपाली नागरिकता लिइसकेको भन्ने समाचारहरू पढ्न मिल्छ। तपाईँको झापातिर हेर्नुभयो भने दार्जिलिङका मान्छेहरू नागरिकता लिइसकेको अवस्थाहरू पनि सुनिन्छ। दार्जिलिङमा जानुभयो भने नेपाली नागरिकता लिएर बसेका परिवारहरू टन्नै भेटिन्छ। पिथौरागढतिर भेटिन्छ। यो के हो भने एउटा मात्रै भूगोलमा नागरिकताको समस्या छ भनेर यो हाउबुजी मात्रै हो। तर नागरिकताका सवालमा नेपाल चौतर्फी आक्रमणमा परेको छ। यो कुरा हामीले स्वीकार दिनुपर्छ। यो कुनै समुदायको पक्षमा वा विपक्षमा होइन। यो समग्र देशको हितमा कुरा गर्ने हो भने 77 जिल्ला अङ्गीकृत नागरिक र अवैध नागरिकहरूबाट भरिएको छ। डाक्टर साहब, हामी अब यो वंशजले आफ्नो देशको अगुवाई गर्न सकेन। यदि वंशजले चाहिँ नागरिकता जस्ता कुराहरूमा, राष्ट्रियता जस्ता कुराहरूमा सरोकार राखेन वा कम सरोकार राख्यो भने अबको 2टा निर्वाचन पछि वंशजहरूले बिन्ती पत्र लिएर घुम्नुपर्छ कि अङ्गीकृतहरू हो, हामीलाई यो अधिकार दिनुस्। त्यो अवस्था हुन सक्छ है। डाक्टर साहब, म यो थोरै प्रसङ्गलाई म लिपु लेख र यो संविधान संशोधनको विषयतिर जोड्न चाहन्छु। मधेसवादी दलका, मधेस केन्द्रित दलका नेताहरू, मान्यज्यूहरूले जे कुरा सदनमा उठाइरहनु भएको छ, भारतलाई बुझाउनु पर्थ्यो नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि भन्ने कुरा, जुन कुरा भनिराख्नु भएको छ, त्यो कुरा मधेसका जनताको प्रतिनिधित्व गर्छ। वास्तविकता मधेसका जनताले यही चाहेका हुन् कि भारतलाई रिजाएर नक्सा सार्वजनिक गर्नु पर्थ्यो। हेर्नुहोस्, भारत नक्साको विषयमा पहिलादेखि नै जानकार छ र नेपालीहरूले आफ्नो नक्सा बनाइराख्दा कसैसँग सोध्नु पर्छ जस्तो मलाई लाग्दैन। किनभने हामीले अर्काको भूमि आफ्नो भूमिमा राखेर निकाल्न खोजेको होइन। तर कोही मान्यले केही कुरा भन्नुहुन्छ भने उहाँको बाध्यता हुन सक्छ, उहाँको माथि दबाब हुन सक्छ, अथवा उहाँको मानसिक गुलामी हुन सक्छ। एउटा व्यक्तिले बोलेको भरमा सबै मधेसीको त्यही चाहना हो भने भ्रममा जानु हुँदैन। र मेरो बुझाइ के हो भने कालापानी, लिपुलेक, लिम्पिया धारा लगायतका क्षेत्रहरू यो विवादित भूमि होइन, यो विशुद्ध नेपालको भूमि हो। यो विवादित हुँदै होइन। त्यही भएर नेपालको भूमि हो र सो बमोजिमको नक्सा राज्यले निकाल्न चाहिराखेको छ, सरकारले निकाल्न खोजिराखेको छ भने यसमा निशर्त सबैले सहयोग गर्नुपर्छ। यो देशको सवाल हो। तर मधेस केन्द्रित दलहरू होइन, यो नक्सा केपी ओलीजीको नक्सा होइन। यो नक्सा हाम्रो भूमि सुधार मन्त्रीजीको घरको नक्सा होइन। यो देशको नक्सा हो र देशमा राजनीति गर्छु भन्ने दलहरू अथवा आफूलाई राष्ट्रिय स्तरको नेता मान्नेहरू यो नक्सामा विमति राख्न सक्दैन। यदि कसैले विमति राख्छ भने उसको नियत शङ्कास्पद छ भन्ने बुझ्दा हुन्छ। तर एउटा पार्टी जुन संसदको तेस्रो ठुलो दल बनिरहेको छ एकीकरण पछि, त्यो पार्टीका सांसदहरू त अझै पनि त्यो पार्टीले त यो संविधान संशोधनको पक्षमा जुन निशाना छापमा र नक्सालाई परिवर्तन गरेको कुनै संविधानको अनुसूचीमा राख्ने विषयमै मतदान गर्ने कुरामा अझै अनिर्णित छन्। यसको कारण के होला? पार्टी नै अनिर्णित हुनुको कारण के हुन सक्छ? होइन, अलिकति पीडा उहाँहरूसँग छ। उहाँहरूको भनाइ के हो भने हाम्रो मागलाई सम्बोधन गरिएन, हाम्रो मागलाई सम्बोधन गरियोस्, हामीले उठाएका एजेन्डाहरूलाई संशोधन गरियोस् अनि मात्र म समर्थन गर्छु भनेर उहाँको अडान हो। उहाँले गर्दै गर्दिन पनि भन्नुभएको छैन, गरि नै हाल्छु भन्ने पनि भन्नुभएको छैन। त्यो खालको पीडा उहाँको छ। तर मेरो बुझाइ के हो भने यी दुईटा फरक फरक विषय हो। निशान छाप र नक्साका विषय फरक हो, उहाँको संशोधनको विषय फरक हो। उहाँले उठाउनु भएको कुराहरूमा कतिपय जायज होला, कतिपय जायज नहोला, कतिपय स्वस्फूर्त भइसकेको पनि होला, कतिपय तत्काल गर्नुपर्ने कुराहरू होला। यो दफावार छलफल गर्नु मिल्छ, गर्नुपर्छ। किनभने यो मधेसी दलले नै उठाएको संशोधन भए पनि संविधान संशोधन भइसकेपछि यसको लाभ 77 जिल्लाले लिने हो, यसको क्षति 77 जिल्लाले बेहोर्ने हो। यदि यसले खराब प्रभाव पार्यो भने सबै नेपालीहरू यसबाट पीडित हुनुपर्छ। यदि त्यो संशोधनले राम्रो प्रभाव दियो भने सबै नेपाली खुसी हुनुपर्छ। त्यही भएर सार्वजनिक चासोको विषय हो, त्यसलाई हतार गर्नु हुँदैन, दफावार छलफल गर्नुपर्छ। त्यही भएर उहाँहरूले उठाउनु भएको आफ्नो मागको विषयमा फरक रूपबाट सोच्न सकियो। तर राष्ट्रियताको सवालमा बार्गेनिङ गर्ने, राष्ट्रियताको सवालमा हलो अड्काएर गोरु चुट्न खोज्ने अथवा मेरो यो गर्दै अनि म तपाईँको यो गरिदिन्छु भन्ने यस्ता शर्तहरू यदि देशका सवालमा, राष्ट्रियताको सवालमा, अखण्डताको सवालमा, नेपालीत्वको सवालमा, साझापनाको सवालमा उहाँहरूले उठाइराख्नु भएको छ भने
त्यो उहाँहरूको लागि ऐतिहासिक भूल साबित हुन्छ। मधेसले पनि उहाँहरूको यो विषयलाई स्वीकार्दैन। यसको मतलब मधेसी जनताहरू, मधेसमा भएका नागरिकहरू यो विषयमा सहमत छैनन्। हेर्नुहोस्, मधेस केन्द्रित दलले उठाएका माग सिङ्गो मधेसको माग होइन। तपाईँको यो लोकप्रिय कार्यक्रमबाट म प्रश्न गराउँ कि मानौ प्रचण्डजीले कुनै दस्तावेज निकाल्नुभयो नेपाल कम्युनिस्ट पार्टीको लेटर प्याडमा भने त्यो माग नेकपाको माग हुन्छ, सबै दाहालको माग हुँदैन। नारायणमान बिजुक्सेजीले नेमकिपाको पार्टीको लेटर प्याडमा कुनै माग अगाडि सार्नु भयो भने त्यो माग नेमकिपाको हो, सबै नेवार समुदायको होइन। तर जनता समाजवादी पार्टीले उठाएका मागहरू जनता समाजवादी पार्टीको मात्रै हो। हामी भ्रमबाट मुक्त हुनुपर्छ। उपेन्द्र यादव, राजेन्द्र महतो, मोहन ठाकुर सिङ्गो मधेसको प्रतिनिधित्व गर्दैन, उहाँले चाहिँ जनता समाजवादी पार्टीको मात्रै प्रतिनिधित्व गर्नुहुन्छ। तर मधेस केन्द्रित दलले उठाएका सबै कुरा सिङ्गो मधेसको माग हो भन्ने भ्रमबाट हामीले त्यो विषयवस्तुलाई हेर्न मिल्दैन। मधेसमा काङ्ग्रेस पनि उत्तिकै जितेको छ, नेपाल कम्युनिस्ट पार्टीका साथीहरू उत्तिकै जित्नु भएको छ, राप्रपाका साथीहरू उत्तिकै जित्नु भएको छ, स्वतन्त्रकाले पनि मत पाएको छ। मधेस सबैको साझा हो र सबैलाई मत दिएको छ। तर मधेस केन्द्रित भनौँ अथवा जनता समाजवादी पार्टी भनौँ, उहाँहरूले आफ्नो पार्टीको प्रतिनिधित्व गर्ने हो। उहाँको माग उहाँको पार्टीको माग हो। यसलाई सिङ्गो मधेसको, सिङ्गो विश्वको, ब्रह्माण्डको माग हो भनेर हल्ला गर्नु उचित होइन। यहाँले विशेष गरेर मधेस आन्दोलनमा विद्यावारिधि पनि गर्नुभएको छ र मधेस मामिलामा यहाँले जुन विज्ञता हासिल गर्नुभएको छ, अहिले जनता समाजवादी पार्टीको एकीकरणले मधेस आन्दोलनका मागहरूलाई सम्बोधन गर्न सक्छ, यो एकीकरणबाट केही दिशानिर्देश गर्न सक्छ, हामी आशा गर्न सक्छौँ? मलाई चाहिँ लाग्दैन, तर आश मरिसकेको छैन। यो के हो भने पुरानै अनुहारहरू, पुरानै पात्रहरू, पुरानै चरित्रहरू एक ठाउँमा आएको हो। जनता समाजवादी पार्टीले नयाँ अनुहार दिएको भए, नयाँ विचार दिएको भए अलि आश गर्न सकिन्थ्यो। तर उहाँहरूले आफ्नो राजनीतिक भविष्यलाई जोगाउनको लागि एक ठाउँमा जम्मा हुनुभएको हो। यो चाहिँ नयाँ कुरा चाहिँ होइन। एकीकरण सकारात्मक शब्द हो, तर पद्धति परिवर्तन हुने र पात्र परिवर्तन नहुने हो भने परिणाम राम्रो आउँदैन भन्ने कुरा हामीले त हेरिसक्यौँ। राजतन्त्र परिवर्तन भयो, त्यही पात्रहरू प्रजातन्त्रमा मन्त्री भए, प्रजातन्त्रपछि हामी गणतन्त्रमा आयौँ, त्यही पात्रहरू पार्टीको अध्यक्ष र त्यही पात्रहरू अहिले पनि मन्त्री हामी बिहोर्दैछौँ। त्यही भएर पद्धति परिवर्तन गर्ने र पात्र परिवर्तन नहुने हो भने परिणाम राम्रो आउँदैन र यो पनि त्यसैको निरन्तर कडी हो। सबभन्दा गम्भीर कुरा त के छ भने जुन पार्टीले हामी विभेदका विरुद्ध वैकल्पिक पार्टी भएर निस्किँदैछौँ भनेर आह्वान गर्नुभयो, त्यो पार्टीको शीर्षस्थ 5 जनामा 1 जना महिला छैन। तपाईँ विभेदका विरुद्धमा छु भन्ने अनि आफू चाहिँ विभेदको निरन्तरता गर्ने के को सङ्केत हो यो? 5 जनामा 1 जना महिला हटाउन नसक्ने, त्यत्रो 40-42 जनामा 33% महिला राख्न नसक्ने, हामी मधेसका दलितका लागि, जनजातिका लागि वकालत गर्दैछु भन्ने तर त्यो समुदायबाट मान्छेलाई ठाउँ दिन नसक्ने, अनि सधैँ धोखाधडी गर्ने, सधैँ राम्रो बोल्ने, हैन बोली मात्रै राम्रो गर्ने, उक्त पार्टीको केही राम्रो गर्नु पर्दैन। उक्त पार्टीका वरिष्ठ नेताहरू त भनिराख्नु भएको छ नि त, हामी त यो सबै मधेस आन्दोलन पछाडि पारिएको वर्गलाई चाहिँ सन्तुलन मिलाउनका लागि, उहाँहरूको अधिकार स्थापित गर्नका लागि ब्राह्मण समुदायको बाबुराम भट्टराईलाई हामी दोस्रो वरियताबाट पछाडि पनि ल्याउन तयार भयौँ, उहाँ पनि त्याग गर्न तयार हुनुभयो भनेर भन्नुभएको छ नि। यो वास्तविकता के हो, के बुझ्नु भएको छ यहाँले? यहाँ त त्यो विषयमा जानकार पनि हुनुहुन्छ। त्यतापट्टि म कहिले पनि जाँदिनँ। तथ्याङ्कले के देखाउँछ, परिणामले के देखाउँछ त्यो हामीले हेर्नुपर्छ। जनता समाजवादी पार्टीले निर्वाचन आयोगमा पठाएका निवेदनमा महिलाको प्रतिशत कति भने निकाल्नुभयो भने तपाईँ प्रश्न भइहाल्नुहुन्छ कि यो विभेदका विरुद्धमा लडिराखेको छ कि नयाँ विभेदको सुरुवात गरिराखेको छ। जनता समाजवादी पार्टीले यतिका वर्ष 17 वर्षपछि एउटा पनि नयाँ अनुहार किन दिन सकेन? हामी नयाँ पुस्ताको कुरा गर्ने, नयाँ सम्भावनाको कुरा गर्ने, परिवर्तनको कुरा गर्ने, न्यायको कुरा गर्ने, अनि सधैँ आफै अध्यक्ष भइराख्ने 16-17 वर्ष।
नयाँ पुस्ताले दिनु पर्दैन। परिवर्तनको चाहना राख्ने तर आफू चाहिँ परिवर्तन हुन नखोज्ने। त्यही भएर पात्रहरूमा परिवर्तन छैन, सोचमा परिवर्तन छैन, संरचनामा परिवर्तन छैन भने यसले समाजलाई परिवर्तन ल्याउँदैन। ठुला कुरा गर्ने, राम्रा कुरा गर्ने, गीताका ज्ञान बाँड्ने, बोल्दाखेरि तपाईँको ठ्याकठ्याकै तपाईँको महै चिप्लिने जस्तो, गुलियो फाले जस्तो, त्यो उहाँहरूको सिप हो, चरित्र होइन। नेपालको सत्ता नेतृत्वले अब मधेसको लागि के गर्नुपर्छ जस्तो लाग्छ? मधेसका मुद्दाहरूमा कसरी सम्बोधन हुन सक्छन् मधेसका मुद्दाहरू? अहिलेको सरकारको 3टा कमजोरी छ हेर्नुहोस्। एउटा चाहिँ रङ्गभेदको राजनीतिलाई निरन्तरता दिइराखेको छ मधेसको सवालमा है। संरचनागत रङ्गभेदको निरन्तरता यो सरकारलाई मधेसमा अलोकप्रिय बनाउँदै गएको छ। दोस्रो, सरकारले समुदायको आधारमा पक्षीयता देखाइराखेको छ। एक थरीको आन्दोलन गर्ने मान्छे 17,000 मारे पनि सरकारमा बस्ने, अर्को थरीको आन्दोलन गरेको मान्छे जेलमा बस्नुपर्ने। यो सामुदायिक पक्षीयता सरकारले निर्वाह गरिराखेको छ। यस्ता थुप्रै उदाहरणहरू छन्। तेस्रो, पक्षीय प्राज्ञिक चिन्तनहरू यो सरकारमा बढिराखेको छ कि प्रदेश 2 मा भ्रष्टाचार भयो कुनै मतलब छैन, किनभने त्यहाँ छुन गयो भने मधेसीहरूले हामीलाई गाली गर्छ। उहाँले के त्यो अवस्था त छ नि त। यहाँले सोच्नुपर्छ भने परिस्थितिलाई हेर्दा त त्यो एक रुपियाँमा 77 जिल्लाको नेपालीको ट्याक्स हो। हामीले खुन सुकाएर पैसा दिइराखेको छौँ। हामी आफ्नो अंश, हाम्रो आफ्नो वंशलाई पेलेर पैसा दिइराखेका छौँ। तर प्रदेश 2 मा भएको भ्रष्टाचार प्रतिको मौनता, संरचनागत रङ्गभेद र सामुदायिक पक्षीयता यो सरकारलाई मधेसको सवालमा चाहिँ अलोकप्रिय बनाउँदैछ। त्यो मधेसका नेताहरू त प्रदेश नम्बर 2 लाई मात्रै मधेस हो भन्ने अवस्थामा पुगिसकेको देखिन्छ नि। मधेसका बारेमा, मधेसमा भएको भ्रष्टाचारका बारेमा, मधेसमा भएको अनियमितताका बारेमा बोल्यो भने यो चाहिँ विभेद गरियो भन्ने ढङ्गले पनि त गरिएको छ नि त। मधेस त्यहाँ किन चलाउने, तपाईँहरूलाई अधिकार छैन, केन्द्रका मन्त्रीहरू जाँदा समेत हाम्रो अनुमति बिना तपाईँहरू हाम्रो प्रदेशमा नआउनुहोस् भन्ने सम्मका गतिविधिहरू त प्रदेश 2 ले गरेको देखिन्छ नि त। तर यो राजनीति होइन नि, अराजकता हो नि। अराजकतालाई नियन्त्रण गर्ने काम पनि राज्यको हो नि। मधेसले त जिम्मेवार नेता खोजेको थियो, जमिनदार नेता खोजेको त थिएन नि। अनि कुनै ठाउँमा जातिवाद मलाउँदैछ, अराजकता मलाउँदैछ भने त्यसलाई चाहिँ मौन छोडिदिने। मधेस देशको अङ्ग होइन, त्यहाँ सुशासन चाहिँदैन, त्यहाँ चाहिँ भएका आम नेपालीलाई शान्ति चाहिँदैन, त्यहाँ भ्रष्टाचार मुक्त वातावरणमा सास फेर्ने अधिकार त्यहाँ रहेका मधेसीहरूलाई छैन। डाक्टर साहब, हामी अब यो कार्यक्रमको करिब अन्त्यमा छौँ। यो सरकारले प्रस्तुत गरेको संशोधन प्रस्तावबाट अब नेपालको सिङ्गो जमिन नेपालको पक्षमा आउँछ, नक्सामा तयार भएको जमिन नेपालको पक्षमा आउँछ भन्ने कुरामा नेपाली जनतालाई कसरी आश्वस्त पार्ने? हेर्नुहोस्, मलाई आफूलाई के लाग्छ भने भारत नेपालका विरोधी शक्ति होइन र भारतले नेपालसँग झगडा गरेर विश्व समुदायमा सिर ठाडो पार्ने अवस्था पनि छैन। किनभने नेपाल र भारतको सम्बन्ध कारोबारी सम्बन्ध होइन, विशुद्ध आत्मीय सम्बन्ध हो, सांस्कृतिक सम्बन्ध हो, पिपुल टु पिपुल कनेक्टिभिटी हो। त्यही भएर भारतले नेपालसँग वा नेपालले भारतसँग हार्ड कोर डिप्लोमेसी मेन्टेन गर्न सक्दैन। त्यही भएर भारतले नेपालको नक्सा मिच्दैन, नेपालको भूमि मिच्दैन। अलिकति केही ब्युरोक्रेटिक समस्याहरू होला, डिप्लोमेटिकली समस्याहरू होला, अथवा हेरौँ त कति सहज गर्न सकिन्छ भन्ने कुराहरू होला। तर संसदबाट नक्सा पास भइसकेपछि कालापानी, लिपुलेख लगायतका विषयहरू वार्ताद्वारा समाधान हुन्छ भन्ने कुराको म 100% विश्वस्त मान्छे हो। यसको मतलब अब भारत चिडिनु पर्ने कारण पनि छैन र यो घटनापछि चिडिन्छ भन्ने कुरामा हामीले शङ्का नमान्दा हुन्छ। भारत चाहिँ आत्मीय सम्बन्धलाई जुन खालको विगतको सम्बन्ध छ त्यो सम्बन्धलाई कायम राख्छ। भारतलाई माया गर्ने नेपालीहरू र नेपाललाई माया गर्ने भारतीयहरू के कुरामा प्रष्ट छन् भने सीमा जति चाँडो प्रष्ट हुन्छ सम्बन्ध त्यति बलियो हुन्छ भन्ने कुरामा प्रष्ट छन्।
यो पछि त अब जुन खालको समस्या देखिया छ नि त लिपुलेकमा मात्रै होइन कि सुस्तामै देखिएको छ यस्तो खालको सबै समस्या गर्नुपर्छ। सीमाका सवालमा सीमा भन्ने कुरा सम्झौताको विषय होइन र सीमामा 1 हात 2 हात 1 किलोमिटर 2 किलोमिटर भन्ने कुरा हुँदैन। त्यही भएर सीमाका सवालमा नेपाल र भारतका प्राविधिक साथीहरू बसेर डिप्लोमेटिक माध्यमबाट यसलाई विवाद राखिराख्नु हुँदैन। यथाशीघ्र यो सबै खालका विवादहरू समाधान गर्नुपर्छ, किनभने नेपाल र भारत मित्र हो। भोलि यही विषयलाई लिएर तेस्रो शक्तिले खेल्न नसकोस्, नेपाललाई माध्यम बनाएर भारतसँगका आफ्ना आग्रह पूर्वाग्रहहरू सार्ने काम तेस्रो शक्तिले नगरोस्, त्यसका लागि पनि भारत सचेत भइराख्नुपर्छ। अन्त्यमा डाक्टर साहब प्रदेश नम्बर 2 ले हामी विशेष गरेर अझै पनि प्रदेश नम्बर 2 मा संघीयताका विरोधी बजेट आयो भनेर भनिरहेको छ। वास्तवमा यो बजेटले मधेसको मुद्दाहरू मधेसका विकासलाई ओझेलमा पार्ने हो, मधेसलाई पछाडि पार्न खोजेको हो अहिलेको बजेटले। हामी अन्त्यमा यही कुरा मात्रै जान्न चाहन्छौँ। यस अघि आएका बजेटहरू काम गर्न नसकेर फ्रिज भएको, गैर कानुनी वितरण गरेर फ्रिज भएको र सायद 80-90 करोड रुपियाँ आर्थिक हिनामिना गरेर अख्तियारमा मुद्दा परिराखेको नेताहरूले मन्त्रीहरूले यस्ता लाइनहरू नबोलिदिएको राम्रो। आएको बजेटलाई सदुपयोग नगर्ने, जय मधेस का नारा है सारा पैसा हमारा है भनेर मानसिकतामा बाँच्ने, अनि भोलि फेरि तथ्याङ्क निकालेर राज्यले यो गर्यो त्यो गर्यो भनेर भन्नु हुँदैन। हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो। हामी कति विषयहरू अझै पनि हामीसँग रहँदै पनि हामी समय अभावका कारण यहाँसँग जोड्न सकेनौँ। हामीलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद डाक्टर साहब। धन्यवाद यहाँको लोकप्रिय कार्यक्रमलाई र यहाँ सबैलाई नमस्कार। दर्शक महानुभाव, देश मामिलाका विज्ञ डाक्टर राजेश ऐराज हामीले राष्ट्रियता, मधेस आन्दोलन, समग्र यो संविधान संशोधनदेखि लिएर सदनमा प्रयोग भएको हिन्दी भाषा नेपालको संविधान विपरीत छ भन्ने विषयमा दह्रो ढङ्गले आवाज उठाउँदै आउनुभएका, कलम चलाउँदै आउनुभएका राजनीतिक विश्लेषक डाक्टर राजेश ऐराजसँग कुरा गऱ्यौँ। हवस् त, कार्यक्रमको निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Lumbini TV SD